हेलो एभ्रीवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि सधैं चाहिँ टिकटकको ट्रेन्डमा चलिरहेको भिडियो एडिटिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। कस्तो खालको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा हेर्न सक्नुभयो होला। आज भने म तपाईहरुलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउँछु। अहिले यस्तो खालको भिडियो टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। तपाईहरु पनि यस्तो भिडियो बनाएर टिकटकमा पोस्ट गर्नुभयो भने तपाईहरुको भिडियो पनि भाइरल हुने सम्भावना एकदम धेरै हुनेछ। सबैभन्दा फर्स्टमा तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर फोटोलिप भन्ने एप्लिकेसनलाई इन्स्टल गर्नु होला। सर्च बारमा जानुस् र फोटोलिप भनेर सर्च गर्नुस्। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो खालको लोगो भएको तपाईहरुको सामु एउटा एप्लिकेसन आउँछ। तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरुले पनि यो एप्लिकेसन इन्स्टल गरेर यसलाई ओपन गर्नुस् र ओपन गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो फेसबुक र अथवा गुगल एकाउन्टबाट यसलाई रजिस्टर गर्नु होला। यो एप्लिकेसनको प्राइभेसी पोलिसीको कारणले चाहिँ स्क्रिन रेकर्ड चाहिँ नहुने रहेछ। त्यसैले चाहिँ मैले आफ्नो मोबाइलको क्यामेराबाट रेकर्ड गरेर तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियो चाहिँ स्टेप बाइ स्टेप हेरिदिनु होला। फेसबुक अथवा गुगलबाट तपाईहरुले लगइन गरिसकेपछि चाहिँ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एडिट फोटो भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि आफूले जुन फोटो एडिट गर्ने हो त्यो फोटोलाई सिलेक्ट गर्नुस्। त्यो फोटोलाई सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एआई स्क्यानर भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर स्क्यान गर्नु होला। एकैछिन तपाईले यसलाई टाइम लिनेछ। एकैछिनको लागि तपाईले वेट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो एआई फोटो पनि भइसक्यो। तपाईहरुले यहाँनिर फिल्टरहरु जति पनि छ तिनीहरुमध्ये जुनसुकै फिल्टर पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि यो सेकेन्ड वाला फिल्टर चाहिँ युज गरेर यो फोटोलाई सेभ गर्नेछु। हेर्न सक्नुहुन्छ सेकेन्ड वाला फिल्टरलाई सिलेक्ट गरे। त्यसपछि यहाँ माथिपट्टि राइट टिक वाला जुन अप्सन छ त्यो वाला अप्सनलाई टच गरेर फेरि पनि यहाँ सेभ भनेर लेखेको अप्सन आउँछ। त्यसपछि त्यो सेभ भनेर लेखेको अप्सनलाई टच गरेर सेभ गरिदिन्छु। हेर्न सक्नुहुन्छ यति गरिसकेपछि हाम्रो यो फोटो ग्यालेरीमा गएर सेभ भइसक्नेछ। फोटो सेभ भइसकेपछि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई तपाईहरुले ओपन गर्नु होला। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो एउटा यो वाला भिडियो ओपन हुनेछ। भिडियो ओपन भइसकेपछि तलपट्टि जुन घुमिरहेको यसको साउन्ड छ यो भिडियोको साउन्ड त्यसलाई ओपन गर्नुस्। यसलाई ओपन गरिसकेपछि यो साउन्डलाई तपाईहरुले एड टु फेभरेट भनेर लेखेको अप्सनलाई टच गरेर एड टु फेभरेट गरिदिनुस्। एड टु फेभरेट गरिसकेपछि एकचोटी ब्याक गर्नुस्। ब्याक गरिसकेपछि साइडमा हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा यस्तो खालको नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। फोटोहरु सिलेक्ट गर्दाखेरि चाहिँ सुरुमा जुन अघि एआई वाला फोटो बनाएको थियो त्यसलाई सिलेक्ट गर्नुस्। त्यसपछि यही फोटोको ओरिजिनल फोटोलाई सिलेक्ट गर्नुस्। यी दुईटा फोटोहरु सिलेक्ट गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ प्रिभ्यू भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर प्रिभ्यू गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि लगभग एडिट भइसक्यो। अब अनि तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो तपाईको डाइरेक्टली टिकटकमा ओपन हुनेछ। अब अनि तपाईले जुन सुरुमा एड टु फेभरेट गरेको साउन्ड थियो त्यो साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो फेभरेट वाला अप्सनमा जानुस्। फेभरेट वाला अप्सनमा गइसकेपछि सुरुको जुन यो साउन्ड छ त्यो सुरुको साउन्डलाई सिलेक्ट गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब अनि तपाईले यो भिडियो टिकटकमा पोस्ट गरेर धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ। किनभने यस्तो खालको भिडियोहरु टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस्त आजको लागि यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।